नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौले। दर्शकवृन्द, यतिखेर म सोल्टी होटलमा आइपुगेको छु। यहाँ मिस युनिभर्स नेपाल 2024 को आज प्रेस मिट थियो। मिस युनिभर्स नेपाल 2024 को बारेमा जानकारी दिनका लागि नेसनल डिरेक्टर सङ्गीता पुरी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। हजुर, थ्याङ्क यू। मिस युनिभर्स नेपाल 2024 को आज आवेदन खुला भएको जानकारी आएको छ, प्रेस मिट भएको छ। यो कस्तो खालको सौन्दर्य प्रतियोगिता हो, यो बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, मिस युनिभर्स नेपालको यो चाहिँ हाम्रो नेपालमा चाहिँ 5th एडिसन हुँदैछ। 2024 चाहिँ ग्लोबल ग्ल्यामर भेन्चरले चाहिँ अर्गनाइज गर्नेछ। हामी चाहिँ नयाँ अर्गनाइजेसन पनि हो र विनरले चाहिँ जो हामीसँग 2024 को विनर हुनुहुन्छ उहाँले चाहिँ अन्तर्राष्ट्रिय भूमिमा नेपाललाई प्रतिनिधित्व गर्दै जानुहुनेछ। त्यो प्रोग्राम चाहिँ नोभेम्बरमा हुनेछ मेक्सिकोमा। सो मिस युनिभर्स नेपाल भनेको चाहिँ एउटा भिन्नै किसिमको प्लेटफर्म रहेको छ। यसमा चाहिँ हामीले तपाईँको सुन्दरतालाई, महिलाहरूलाई जुन राम्री देखिन्छ, राम्री ब्युटी पेजेन्ट भन्ने बित्तिकै त्यो होइन। यसमा चाहिँ हामी ब्युटी विथ ब्रेन, ब्युटिफुल्ली कन्फिडेन्ट, र हाम्रो अहिलेको स्लोगन पनि रहेको छ द पर्फेक्ट यु भन्ने बित्तिकै वी अल आर ब्युटिफुल इन द वे वी आर। जस्ट हामीले चाहिँ स्मार्ट इन्टेलिजेन्स, जोसँग त्यो स्मार्टनेस छ, इन्टेलिजेन्स छ, त्यसलाई चाहिँ हामीले विनर सेलेक्ट गरेर इन्टरनेसनल भूमिमा चाहिँ नेपाललाई प्रतिनिधित्व गर्दै लग्नेछौँ। सो म नेपालभरि रहनुहुने सम्पूर्ण महिला दिदीबहिनी, नेपालभरि रहनुहुने सम्पूर्ण महिलाहरू जो चाहिँ मिस युनिभर्स नेपालमा पार्टिसिपेट हुन खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई एउटा एक्साइटिङ कुरा भन्न चाहन्छु। हाम्रो मिस युनिभर्स नेपालमा चाहिँ हामी इन्क्लुसिभिटीमा, डाइभर्सिटीमा एकदमै बिलिभ गर्छौँ। अहिले अर्गनाइजेसनले पनि, मिस युनिभर्सले पनि कुनै पनि किसिमको क्राइटेरिया लिमिटेसन्सहरू राखेको छैन। सो आवर आर्म्स इज ओपन टु वेलकम अल दि हिडन ट्यालेन्ट जो हजुरहरूसँग छ। यदि हजुरहरू आउन चाहनुहुन्छ भने वी आर हियर टु इन्करेज यु, प्लिज जोइन अस। आजदेखि हाम्रो रजिस्ट्रेसन पनि ओपन भइसकेको छ। रजिस्ट्रेसन अब कसरी गर्ने, यो प्रोग्राममा चाहिँ कसरी भाग लिन सक्छन्? अनलाइनका माध्यमबाट, कुनै तपाईँको वेबसाइट, सोसल मिडिया पक्कै होला, कसरी चाहिँ यसमा पार्टिसिपेट हुन सक्छन्? हाम्रो भोटिङ पार्टनरमा चाहिँ खल्तीबाट हजुरहरूले रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ र त्यसको सँगसँगै हाम्रो वेबसाइट पनि रहेको छ ग्लोबल ग्ल्यामर भेन्चर भनेर, त्यसमा गएर पनि हजुरहरूले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन गर्दाखेरि कुनै त्यस्तो फी लाग्छ कि लाग्दैन, वा कुन डकुमेन्टहरू पेस गर्नुपर्छ त्यहाँ? रजिस्ट्रेसन गर्दाखेरि हामीले अहिले नेपाली वुमनहरूको लागि सिटिजनसिप र एनआरएनहरूको लागि पनि एउटा यो मिस युनिभर्सले चाहिँ ओपन गरिदिएको छ हाम्रो आर्म्स। सो एनआरएनहरूलाई पनि हामी वेलकम गर्छौँ। सो उहाँहरूको लागि पनि एउटा एनआरएन कार्ड, र जो नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ सिटिजनसिप ल्याएर रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ। र हाम्रो रजिस्ट्रेसन फी चाहिँ 1000 रुपिज रहेको छ, र सबै डिटेल्सहरू हाम्रो ग्लोबल ग्ल्यामर भेन्चरको वेबसाइटमा पनि हामीले मेन्सन गरेका छौँ र खल्तीमा आजदेखि ओपन भइसकेको छ, गएर डिटेलमा भर्न सक्नुहुन्छ। यो मिस युनिभर्स नेपालको चाहिँ यो कतिऔँ एडिसन हो अहिले? मिस युनिभर्स नेपालमा चाहिँ यो 5th एडिसन रहेको छ, र मिस युनिभर्समा चाहिँ यो 73 मेक्सिकोमा हुन जाँदैछ। हजुर, भनेपछि जो विनर बन्नुहुनेछ उहाँहरूले चाहिँ विदेशमा पनि पार्टिसिपेट हुन पाउनुहुनेछ। मिस युनिभर्स भन्ने बित्तिकै हाम्रो यो अलिकति वर्ल्डमै वान अफ द मोस्ट प्रेस्टिजियस, वान अफ द मोस्ट रिनाउन्ड पेजेन्ट इन द वर्ल्ड भनेर चिनिन्छ। अभियसली हामीले विनरलाई चाहिँ मेक्सिको लगेर जान्छौँ नेपाललाई प्रतिनिधित्व गर्नको लागि। हजुर, एकचोटि चाहिँ आई लभ टु इन्भाइट यु अल इन दिस एक्साइटमेन्ट जर्नी वेयर ब्युटी मिट्स इनोभेसन एन्ड आवर कन्टेस्टेन्ट बिकम एम्बेसडर अफ दि चेन्ज। सो यस्तो राम्रो क्राइटेरियाहरू केही पनि छैन, लिमिटेसन्सहरू छैन, वी ओन्ली सेलिब्रेट द पर्फेक्ट यु। हजुरहरूभित्र रहेको जुन ट्यालेन्ट छ, जुन प्रतिभा छ, त्यसलाई देखाउने एउटा यो प्लेटफर्म हो। सो डोन्ट मिस दिस अपर्च्युनिटी, यो अपर्च्युनिटीलाई मिस नगर्नुहोला, र वी आर हियर टु इन्करेज यु। यो इन्करेजमेन्टलाई हजुरले लिएर अगाडि बढ्नुभयो भने अभियसली यु बिकम द नेक्स्ट पर्फेक्ट यु। अब यसमा चाहिँ विनरहरू कसरी छनौट गर्नुहुनेछ तपाईँले, र विनरहरूले चाहिँ प्राइज के पाउनुहुनेछ, उहाँहरूले अवसरहरू के पाउनुहुनेछ, त्यो बारेमा पनि जानकारी दिनुहोला। विनरहरू सेलेक्सन र कास्टिङको कुरा गर्नुपर्दा चाहिँ हामीसँग मेन्टर, हाम्रो नेसनल कोरियोग्राफर, हाम्रो इन्टरनेसनल कोरियोग्राफर, हाम्रो टिम मेम्बरहरू जो एक्सपर्टिज हुनुहुन्छ यो फिल्डमा, उहाँहरूले बसेर चाहिँ सेलेक्सन र कास्टिङ स्टार्ट गर्नुहुन्छ। र त्यसबाट सेलेक्टिभ भइसकेको मान्छेहरूलाई चाहिँ हामी टप 60
अनाउन्समेन्ट गर्छौँ र टप 60 अनाउन्समेन्ट गरिसकेपछि हामी फाइनलमा टप 22 लग्छौँ र टप 22 लगिसकेपछि अब इभेन्ट फ्लो त मैले अघि प्रेस मिटमा सबै भनिसकेँ, त्यो इभेन्ट फ्लो अनुसारै अगाडि बढ्छ। र रजिस्ट्रेसनको कुरा गर्दाखेरि चाहिँ 14 मेदेखि जुन 15 चाहिँ हाम्रो रजिस्ट्रेसन टाइम छ। सो ढिला नगरिकन यो अवसर नगुमाउनु होला। योचोटि वी ह्याभ सो मेनी एक्साइटिङ थिङ्स टु सेयर विथ यु, तपाईँहरूलाई एउटा छुट्टै किसिमको अनुभूति दिनको लागि हामीले इन्टरनेसनल टिमलाई पनि हायर गरेका छौँ। उहाँहरूको एक्सपर्टिजले अझै नेपालमा नेपालको प्लेसमेन्ट इन्टरनेसनल भूमिमा राम्रो गर्छ कि भन्ने एउटा होपले हामीले गरेका छौँ। सो डोन्ट मिस दिस अपर्च्युनिटी। एक्साइटिङ एक्साइटिङको कुरा भनि नै हाल्नु, अलिअलि भन्न मिल्छ कि के छ त्यस्तो एक्साइटिङ? के कुर्नै पर्छ? होइन, एक्साइटिङको लागि कुर्नु पर्दैन। सो एक्साइटिङको पार्ट कुर्नै पर्दैन। हामीले अघि प्रेस मिटमा पनि अनाउन्स गऱ्यौँ, रेनिङ मिस युनिभर्स सेनिज इन्टरनेसनल्ली त्यत्रो कन्ट्रीको बिचमा प्रतिस्पर्धा हुँदाखेरि जित्नुभएको जुन सेनिज हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ जस्ट फर द क्राउन। जो हाम्रो ब्युटी क्विन हुन्छ नेपालमा विनर, उसलाई क्राउनिङ गर्नको लागि सी इज कमिङ हियर इन नेपाल, र उहाँलाई कन्भिन्स गर्नु, उहाँसँग डाइरेक्ट कोल्याब गर्नु भनेको हामी सबैजनाको लागि, होल नेपालकै लागि प्राउड मोमेन्ट हो। त्यही नै हो एक्साइटिङ पार्ट। अनि बिसाइड द्याट्स, अब हामीले द पर्फेक्ट युलाई सेलिब्रेट गरिराखेका छौँ, तपाईँभित्रको हिडन ट्यालेन्टलाई, त्यो पनि एकदमै एक्साइटिङ कुरा हो। देयर इज नो हाइट, देयर इज नो लिमिटेसन, साइज म्याटर गर्दैन, पास्ट स्टेज म्याटर गर्दैन, एजुकेसन म्याटर गर्दैन। अब सङ्गीताजी, अब धेरै नै कार्यक्रमहरू भइरहेको छ नि राजधानीमा, यो ब्युटी कन्टेस्टको कति धेरै भइरहेको छ, निकै धेरै हुन्छन्। अरूभन्दा यो कार्यक्रम कुन हिसाबले फरक छ, युनिक छ? मिस युनिभर्स भन्ने बित्तिकै इट्स अ बिग ब्रान्ड अनि एउटा प्रेस्टिजियस अनि एउटा रिनाउड पेजेन्ट इन द वर्ल्ड, अल ओभर द वर्ल्ड। मिस युनिभर्समा पार्टिसिपेट हुनलाई मान्छेलाई कहिलेदेखि आफूले आफूलाई ग्रुमिङ प्रिपेयर गरेर बस्नुहुन्छ। मिस युनिभर्स आफैमा एउटा ब्रान्ड हो र त्यो नेपालमा आएको छ, अहिले 5th edition भएको छ, र यसलाई म एउटा अझै नेक्स्ट लेभलमा लग्न चाहन्छु नेपालमा। हजुर, यो धेरै नै फरक छ अरूभन्दा। यसमा इन्क्लुसिभिटीलाई बिलिभ गरिन्छ, यसमा डाइभर्सिटीलाई बिलिभ गरिन्छ। वी सेलिब्रेट द पर्फेक्ट यु, वी सेलिब्रेट द ब्युटिफुल्ली कन्फिडेन्ट यु, होइन? बिसाइड द्याट, यो चाहिँ तपाईँको वान अफ द मोस्ट प्रेस्टिजियस पेजेन्ट इन द वर्ल्ड पनि रहेको छ। भनेपछि जो यसमा पार्टिसिपेट बन्नुहुनेछ उहाँहरूले केही न केही कुरा नयाँ सिक्नुहुनेछ, केही न केही कुरा उहाँको जीवनमा परिवर्तन आउनेछ। केही न केही भन्दा पनि धेरै कुरा। वी ह्याभ सो मेनी थिङ्स टु अफर विथ यु, इभन हाम्रो इन्टरनेसनल इमेज कन्सल्टेन्ट एन्ड कोरियोग्राफरको टिमदेखि लिएर जुन युनिभर्समा को एक्सपिरियन्स, उहाँलाई मोर देन 35 इयर्सको छ एक्सपर्टिज, इन्टरनेसनल टिम नेपालमा आएर ग्रुमिङ गर्नुहुन्छ। अभियसली हाम्रो कन्टेस्टेन्टहरूले, हाम्रो पार्टिसिपेन्ट्सहरूले धेरै कुरा सिक्नुहुनेछ। प्रायः आरोप के लाग्छ भने यस्तो ब्युटी कन्टेस्टहरू जो आयोजना गर्नुहुन्छ, होइन, अरूले चाहिँ बाहिर चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ यो सुन्दरताको एउटा व्यापार हो भनेर पनि आरोप लगाइन्छ क्या, तपाईँ यसलाई चाहिँ कसरी चाहिँ खण्डन गर्नुहुन्छ? दुवै कुराको, कुनै पनि कुराको राम्रो र नराम्रो पार्ट हुन्छ। म चाहिँ यसलाई कसरी खण्डन गर्छु भने, जुन मिस युनिभर्सले डाइभर्सिटीलाई, जुन मिस युनिभर्सले इन्क्लुसिभिटीलाई फोकस गरेको छ, त्यसमा मलाई लाग्दैन कि यो एउटा सुन्दरता, एउटा केटी राम्री भएर मात्रै जित्ने भन्ने होइन। इट्स अल अबाउट ब्युटी विथ ब्रेन, इट्स अल अबाउट द पर्फेक्ट यु, इट्स अल अबाउट दि कन्फिडेन्टली ब्युटिफुल। इभन हाम्रो रेनिङ मिस युनिभर्स जेनलाई हेर्नुहोस्, सी इज द गुड इक्जाम्पल अफ द्याट। अनि अहिले भर्खर हाम्रो इन्टरनेसनल देशमै 60 इयर्सको लयरले जित्नुभएको छ, त्यो हेर्नुहोस्। 60 इयर्सको लयरले जित्दाखेरि यसमा ब्युटीको कुरा कतै पनि आउँदैन, बौद्धिकताको, इन्टेलेक्चुअलको कुरा मात्रै आउँछ। वी ह्याभ टु बिकम कन्फिडेन्टली ब्युटिफुल। स्पोन्सर्सहरू चाहिँ लाइनमै हुनुहुन्छ, देयर आर सो मेनी स्पोन्सर्स। अहिले हाम्रो इन्टरनेसनल स्पोन्सर्समा चाहिँ अफिसियल स्किन केयर अफ मिस युनिभर्स पनि हुनुहुन्छ अहिलेको लागि, र पछिको लागि पनि देयर आर सो मेनी स्पोन्सर्सहरू हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ काम गर्नको लागि। आवर टिम इज वर्किङ अन इट। हामी थर्ड प्रेस मिटमा हाम्रो टक्क लाइनै राखेर स्पोन्सर्सलाई, हजुरहरूलाई देखाउँछौँ। यो कार्यक्रमको तपाईँ नेसनल डिरेक्टर पनि हुनुहुन्छ, तपाईँ आफै चाहिँ कति प्रतियोगितामा भाग लिनुभयो त्यो पनि सुनौ न हामी। हजुर, एकदमै मेरो कुरा गर्नुपर्दा, म ब्युटी क्विन होइन, म यो इन्डस्ट्री ब्युटी क्विन भन्दा कम्पनी होइन। थ्याङ्क यू सो मच, त्यो तपाईँले भनिदिनु भयो, तर म ब्युटी क्विन चाहिँ होइन, म चाहिँ कम्प्लिटली कस्मेटोलोजिस्ट। म मेरो स्किन केयर ब्रान्डमा काम गरिराखेको मान्छे होइन, मेरो इन्टरनेसनली नै काम गरिरहेको थिएँ। उहाँहरूले ममा एउटा पोटेन्सियल, एउटा क्यापासिटी देखेर चाहिँ उहाँहरूले मलाई यो अपर्च्युनिटी दिने कुरा गर्नुभयो, र स्पेसल परमिट टु इन्ट्री भनेर सालभेटरमा लास्ट टाइम 2023 यो प्रोग्राम हुँदाखेरि मलाई बोलाउनु भएको थियो। आई एम फर एभर ग्रेटफुल त्यो कुराको लागि। त्यहाँ म जाँदाखेरि मैले यत्रो बिग
बिग अपर्च्युनिटी पाएँ अनि अभियसली अपर्च्युनिटी पाएपछि मैले त्यो अपर्च्युनिटीलाई ग्र्याप पनि गरेँ र अहिले नेपालमा ल्याएर फिफ्थ एडिसन गर्दैछु. वी अल निड यर लभ एन्ड सपोर्ट यत्तिकै इन अपकमिङ डेज पनि. हजुर, त्यही नै हो. तपाईँको ड्रेस डिजाइन चाहिँ कसले गर्नुहुन्छ? म कपडामा चाहिँ त्यति धेरै चुजी छैन. मेरो स्टाइलिङ हुनुहुन्छ, हि इज अमेजिङ, राजेश. आजको ड्रेस चाहिँ मेरो स्टाइलिङ हुनुहुन्छ राजेश जङ भारती. उहाँले स्पेसल्ली मेरो लागि भनेर लिएर आइदिनु भएको हो. मेरो कलर प्रिफरेन्स चाहिँ मैले आफै दिएको थिएँ व्हाइट भनेर, अनि उहाँले मलाई हेरेर एभ्रिथिङ उहाँकै स्टाइलिङमा हो. एकदमै स्पेसल नै बनाइदिनु भएको रहेछ उहाँले पनि. मेकअप गर्न चाहिँ कहाँ जानुहुन्छ? मेकअपको लागि चाहिँ म आफै नै गर्छु सेल्फ. मलाई धेरै टाइम पनि लाग्दैन, तर आज मेरो हेयर र आई मेकअप हाम्रो राजेशजीकै मेकअप आर्टिस्टले गरिदिनु भएको छ. कस्तो राम्रो गरिदिनु भएको छ, अत्यन्तै राम्रो, एकदम ब्युटिफुल देखाइदिनु भएको छ. हजुर हजुर, थ्याङ्क यू. अब अन्त्यमा रातो पार्टी टिभी मार्फत के भन्न चाहनुहुन्छ? रातो पार्टी टिभी मार्फत तपाईँहरू यहाँसम्म प्रेस मिटसम्म आइदिनु भयो, हजुरहरूको समय दिनुभयो, थ्याङ्क यू सो मच. बिसाइड द्याट, म चाहिँ मिस युनिभर्स नेपालको रजिस्ट्रेसन ओपन भइसकेको छ. डोन्ट मिस द्याट अपर्च्युनिटी. हजुरहरूले अपर्च्युनिटी मिस नगर्नुहोस् र भोलिदेखि चाहिँ हजुरहरूले खल्तीमा अथवा हाम्रो वेबसाइटमा गएर रजिस्टर गर्न सक्नुहुन्छ. थ्याङ्क यू, समय दिनुभयो, थ्याङ्क यू सो मच. हस् हस् हस्, थ्याङ्क यू. हस्, तपाईँहरूको यो टिमको पर्फेक्ट युको बारेमा पनि अलिकति भनिदिनुहोस् न हामीलाई. हजुर, द पर्फेक्ट यु भनेको चाहिँ वी बिलिभ इन आवर सेल्फ. एभ्री वुमन इज ब्युटिफुल्ली कन्फिडेन्ट, त्यो कुरालाई चाहिँ हामी बिलिभ गर्छौँ. सो हामीसँग हाम्रो मेन्टर हुनुहुन्छ इन्दिराजी, उहाँले अझै मजाले यो कुरालाई भन्नुहुन्छ. प्लिज इन्दिराजी. स्वागत छ इन्दिराजी. हजुर, थ्याङ्क यू. यो मिस युनिभर्स नेपाल 2024 यहाँ पनि जोडिनु भएको छ, त्यहाँ के भूमिका रहनेछ? आइ एम थिङ्किङ अफ मेन्टरसिप. उनीहरूले आफूभित्र रहेको जुन त्यो एउटा युनिक ट्यालेन्ट छ नि, म चाहिँ एउटा चिजमा के बिलिभ गर्छु भने सबैजनाभित्र त्यो एउटा युनिकनेस हुन्छ कि, जसलाई चाहिँ अलिकति हार्डनेस गर्नुपर्ने हुन्छ कि, त्यो सुनलाई कसी लाउनु पर्ने भने जस्तै. सो आई एम गोइङ टु प्ले द्याट रोल. आई एम गोइङ टु टिच देम हाउ टु बी मोर कन्फिडेन्ट. यो यति वर्षको जुन मेरो आफ्नो अनुभव छ मिडिया फिल्डमा, आफूले कसरी आफूलाई प्रेजेन्ट गर्ने, आफ्नो त्यो इनर त्यो जिनियसलाई कसरी अवेक गर्ने, अल्सो हाउ यु क्यारी यर सेल्फ इन सोसल मिडिया प्लेटफर्म्स, हाउ यु आफूलाई पब्लिसिटी कसरी गर्ने, आफूलाई प्रेजेन्ट कसरी गर्ने, त्यसको लागि चाहिँ म यसमा हुनेछु. एन्ड आइ एम प्लानिङ टु इन्कर्पोरेट स्पिरिचुअलिटी पनि दिस टाइम. या अध्यात्मलाई पनि यसभित्र गाभेर तपाईँको बाहिरी आवरण मात्रै होइन, त्यो भित्री सुन्दरतालाई चाहिँ कसरी निखार्न सकिन्छ, त्यो विषयमा चाहिँ काम गर्नेछौँ हामी यसपालि. विशेष गरी अब तपाईँ चिनिने भनेको त खास गायनको क्षेत्रमा हो, गायिकाका रूपमा हो, तर तपाईँ यो सौन्दर्य प्रतियोगितामा आएर कुन कुन भूमिकामा त्यो पनि आउनुभयो होइन, अलि कसरी चाहिँ तपाईँले यो आफूलाई भूमिकामा चाहिँ फिट गर्नुहुनेछ? हजुर, यो चाहिँ हाम्रो कसरी मिडिया भने त्यही एउटै हो होइन, प्रोफेसन सिङ्गर भए तापनि सिङ्गर सँगसँगै यु हेभ टु वेयर मेनी ह्याट्स हुन्छ नि. यु हेभ टु क्यारी यर सेल्फ, यु हेभ टु गिभ इन्टरभ्युज, यु हेभ टु डु द फोटो सुट्स हुन्छ नि. यो सिङ्गिङ वरपर धेरै कामहरू छन् जुन चाहिँ हामी गर्छौँ, र त्यसको चाहिँ मलाई राम्रो अनुभव छ कि. सो ती बाहिरी चिजहरू जुन छौँ हामी, त्यसमा चाहिँ मैले हाउ यु प्रेजेन्ट यर सेल्फ, आफ्नो त्यो इनर स्ट्रेङ्थ ब्युटी कन्फिडेन्सलाई चाहिँ कसरी बाहिर प्रस्तुत गर्ने, त्यो चिजमा चाहिँ म काम गर्दैछु. हजुर, mm-hmm.